साथीहरु आजको यस भिडियोमा हामी डेट एन्ड टाइम चेन्ज गर्न सिक्छौं। तपाईहरुको पनि कम्प्युटर वा ल्यापटपमा डेट एन्ड टाइम बिग्रेको छ भने आज म तपाईहरुलाई डेट एन्ड टाइम कसरी चेन्ज गर्न सकिन्छ भन्ने सिकाउन जाँदैछु। अब हामी ढिलो नगरिकन कम्प्युटर स्क्रिनतिर जान्छौं। साथीहरु डेट एन्ड टाइम चेन्ज गर्नको लागि सबैभन्दा सुरुमा हामीले सेटिङ एप ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तलपट्टि रहेको सर्च बारमा गएर सेटिङ टाइप गर्नुहोस् र त्यसलाई ओपन गर्नुहोस्। सेटिङ एप ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरु आएको छ र यो अप्सनहरु मध्ये यहाँ तलपट्टि रहेको टाइम एन्ड ल्याङ्ग्वेज अप्सनलाई क्लिक गर्नुहोस्। त्यो अप्सनलाई क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरु यस्तो इन्टरफेस आउँछ र साथीहरु हजुरहरुको पनि टाइम वा डेट मिलेको छैन भने यो सेट टाइम अटोमेटिकली भन्ने अप्सनलाई अफ छ भने अन गर्नुहोस् वा हजुरहरु म्यानुअली चेन्ज गर्न चाहनुहुन्छ भने त्यसको लागि यो माथिपट्टि रहेको पहिला यो अन भएको अप्सनलाई अफ गर्नुहोस् र यो तलपट्टि रहेको यो सेट द डेट एन्ड टाइम म्यानुअली अप्सनलाई चेन्ज गर्नुहोस् र यसमा हजुरले आफ्नो टाइम राख्न सक्नुहुनेछ र चेन्ज भन्ने अप्सनलाई क्लिक गर्न सक्नुहुनेछ। तर हजुरहरु अटोमेटिकली गर्न चाहनुहुन्छ भने यो माथिपट्टि रहेको सेट टाइम अटोमेटिकली भन्ने अप्सनलाई अन गर्नुहोस् र हजुरको टाइम आफै अटोमेटिकली चेन्ज हुनेछ। साथीहरु यसरी नै तपाईहरुले पनि आफ्नो बिग्रेको टाइम वा डेटलाई चेन्ज गर्न सक्नुहुनेछ। आजको पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक्स फर वाचिङ।